राष्ट्रको शान हाम्रो किसान। नमस्कार, कृषि बहसमा यहाँलाई स्वागत छ। म सीता धमला। दर्शकवृन्द, कृषि बहसमा हामी कृषि क्षेत्रका विभिन्न गतिविधिसँग केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामी कृषि बहसमा राष्ट्रिय पशु आहारा तथा लाइभस्टक गुण व्यवस्थापन प्रयोगशाला के हो, यसले के काम गर्छ र किसानका हक हितका निम्ति यसले के कस्ता कामहरू गरिरहेको छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग कृषि बहसमा हुनुहुन्छ राष्ट्रिय पशु आहारा तथा लाइभस्टक गुण व्यवस्थापन प्रयोगशालाका प्रमुख डाक्टर शरण कुमार पाण्डे हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ, आराम छ। के छ सर अहिले यो प्रयोगशालाको पछिल्लो गतिविधिहरू? अब प्रयोगशालाले आफ्ना निर्धारित कार्यक्रमहरू, स्वीकृत कार्यक्रमहरू अगाडि गरिरहेको छ र प्रयोगशाला भन्ने बित्तिकै सबैको मानसपटलमा त्यहाँ परीक्षण गर्ने विधिहरू अगाडि बढ्छ भन्ने नै छ। र हामीले खास गरी राष्ट्रिय पशु आहारा का प्रयोगशाला भएको हिसाबले हामीले त्यो राष्ट्रिय पशु आहाराको गुणस्तरको मापन गर्ने कुराहरू, त्यसको परीक्षण गर्ने कुराहरू, विश्लेषण गर्ने कुराहरू हामीले निरन्तर रूपमा गर्दै आइरहेका छौँ। हामीले त्यसबाट किसानहरूले त्यहाँ ल्याउने किसिम पशु आहाराहरू जुन ल्याउनुहुन्छ, दानाहरू ल्याउनुहुन्छ, त्यसमा हामीले चाहिँ परीक्षणहरू गर्ने, रिपोर्टहरू दिने काम गरिरहेका छौँ। अहिले किसानहरूले प्रयोगशालामै ल्याएर परीक्षण गर्छन् कि यहाँहरूले छुट्टै कार्यक्रम सञ्चालन गरेर किसानहरू समक्ष पुगिरहनु भएको छ? अब हामीले यसमा दुवै तरिकाबाट परीक्षणको विधि अपनाइरहेका छौँ। पहिलो कुरो त हामी जहाँ प्रयोगशालामा किसानहरूले अथवा व्यवसायहरूले दानाका नमुनाहरू जुन ल्याउनुहुन्छ त्यस मार्फत पनि हामीले परीक्षण गर्ने काम त गरिहाल्छौँ। किनभने हामीसँग एकदमै सोफिस्टिकेटेड र एकदम सोफिस्टिकेटेड ल्याबहरू छन् प्रयोगशालामा। महँगा चाहिँ इक्विपमेन्टहरू हामीसँग छन् र हामी विथिन 5 मिनट्समा कुनै पनि परीक्षणका न्युट्रिएन्ट एनालाइसिसहरू, पोषक तत्त्वहरूको बारेमा हामीले परीक्षण गरेर रिपोर्टहरू दिने गर्छौँ। र सँगसँगै हामीले अरू के गर्छौँ भने किसानहरूलाई सहज होस् भन्ने हिसाबले विभिन्न जिल्लाहरूमा हामी भिजिट गर्ने र कसैलाई आवश्यकता छ भने हामीले आवश्यकताको आधारमा पनि हामी भ्रमण गरेर त्यसमा परीक्षणहरू स्थलगत नै गर्छौँ। अर्कोतर्फ हामी आफै नै गएर स्थानीय तह अथवा प्रदेशहरूमा गएर समन्वय गरेर त्यहाँ भएका किसानको चाहिँ घरमा भएका दानाहरूको नमुनाहरू ल्याउने कुराहरू गर्छौँ र दाना फ्याक्ट्रीहरू जुन हुन्छ, उद्योगहरू, त्यसमा गएर पनि हामीले नमुनाहरू ल्याउने र हाम्रो ल्याबमा परीक्षण गर्ने गर्छौँ भने अर्कोतर्फ हामीले उहीँ नै हाम्रो मोबाइल भ्यान छ, मोबाइल भ्यानको सेवा प्रवाह चाहिँ हामी गर्छौँ र त्यहाँ तत्त स्थानीय तहहरूमा समन्वयमा गएर हामीले स्थलगत नै परीक्षण गर्ने, रिपोर्ट दिनेहरू कामहरू पनि गरिरहेछौँ सहजीकरणलाई। यहाँले मोबाइल भ्यान भन्नुभयो, के हो त्यो मोबाइल भ्यान? अब यो मोबाइल भ्यानको अर्थ चाहिँ के छ भने हामीले छिटो छरितो जुन ठाउँमा आवश्यकता छ तत् ठाउँमा नै पुगेर सेवा प्रदान गर्ने हिसाबले हामीले यो मोबाइल भ्यानको कन्सेप्ट लिएका हौँ र त्यही अनुसार हामीले यो मोबाइल भ्यान भनेको एउटा हाम्रो भेहिकल हो र भेहिकलमा चाहिँ त्यहाँ इक्विपमेन्ट्सहरू छ। खास गरी दाना परीक्षण गर्ने, दुधको स्याम नमुनाहरू पनि परीक्षण गर्ने त्यहाँ हाम्रो इक्विपमेन्टहरू छ र त्यसमा चाहिँ भ्यानमा नै त्यो चाहिँ जडान गरिएको छ र हामीले सम्बन्धित ठाउँमा गएर तत्कालै परीक्षण गरेर त्यसको रिपोर्टहरू दिने जुन विधि छ त्यसलाई हामी मोबाइल भ्यान भन्छौँ र त्यही अनुसार हामीले कार्य अगाडि बढाइरहेका छौँ। हाम्रो यो प्रयोगशाला भन्ने बित्तिकै टोटल्ली पशु आहाराको परीक्षणमै लागिन्छ होइन? अब कति छन् त अहिले नेपालमा पशु आहारा उत्पादन गर्ने उद्योगीहरू? अब यो पशु आहारा भनेर हामीले त्यसलाई 2-3 क्याटेगोरी गर्नुपर्छ। एउटा, हामीले पशु पक्षीको लागि आवश्यक दाना नै कन्सन्ट्रेट उत्पादन गर्ने कुराहरू गर्छन्। अर्को, आहाराको रूपमा अहिले तत्काल साइलेजहरू उत्पादन गर्ने र त्यसगरी टोटल मिक्स रासन भन्छ, जहाँ साइलेज, पराल र कन्सन्ट्रेटको मिक्स गरेर एउटा ब्लक बनाएर अथवा डेन्सिफाइड टिएमआरहरू बिक्री वितरण भइरहेको अवस्था छ। र समग्रमा हामी सबैको त्यो तत्त्वहरू, त्यसो पोषक तत्त्वहरू हामीले परीक्षण गर्छौँ र त्यो विधि मार्फत हामीले त्यसको गुणस्तरहरू चेक जाँच गर्ने कामहरू गर्छौँ। र समग्रमा हेर्दाखेरि उद्योगहरू चाहिँ अहिले 116वटा पशु दाना उद्योगहरू देखिन्छ। तर जुन नोटिसमा नआएको र घर घरमा सबैले आफैले सानो मेसिनहरू राखेर आफ्नै गाईबस्तुको लागि र कुखुराको लागि उहाँहरूले दाना बनाउनु भएको त्यो अधिकांश सङ्ख्याहरू पनि होला, त्यो हाम्रो नोटिसमा आएको छैन। तर अहिले 116-17वटा चाहिँ दाना उद्योगहरूले अहिले मास रूपमा चाहिँ दानाहरू उत्पादन गरेर
चाहिँ बिक्री वितरण भइरहेको अवस्थाहरू देखिन्छ। साइलेज उद्योगहरू पनि छ। अहिले साइलेज भनेर हामीले सामान्य खाल्टोमा चाहिँ त्यो घाँसहरू राखेर गुन्द्रुक जस्तो बनाउने थियो भने अहिले अलिकति टेक्नोलोजी ड्रिभन चाहिँ प्रविधि मैत्री चाहिँ त्यो हामीले गरिरहेको अवस्था छ। त्यसमा चाहिँ बेल साइडको एउटा चाहिँ ऱ्यापर गरेर प्लास्टिक ऱ्यापर गरेर साइलेजहरू बनाउने र बिक्री वितरण गर्ने काम भएको छ भने अहिले नयाँ टेक्नोलोजी टिएमआर पनि भएको छ। टिएमआरको पेलेट्सहरू पनि हामीले गोटी जुन दानाहरू छ त्यो पनि बनाइरहेको छ। अहिले पशु आहारामा चाहिँ अलिकति प्रविधि मैत्री प्रविधि उन्मुख चाहिँ भएको अवस्था छ। त्यसले गर्दाखेरि एउटा चाहिँ गुणस्तर पनि कायम गर्न सकिने अवस्था भयो भने थोरै समयमा धेरै उत्पादन गरेर यसको बजारीकरण र यसको विविधीकरण गर्न सक्ने अवस्था भएको हुनाले अब यसबाट चाहिँ किसानहरू अहिले लाभान्वित छन् र त्यसको गुणस्तर चेक जाँच गर्ने कुरामा चाहिँ हाम्रो प्रयोगशाला अगाडि बढिरहेको छ। किसानले अनि दाना उद्योगहरूले उत्पादन गरिरहेका दाना चाहिँ गुणस्तरीयता कतिको छ, कसलाई चाहिँ गुणस्तरीयता भनेर भन्न सकिन्छ त हामीले? अब एउटा गुणस्तरीयताको एउटा छुट्टै विधिहरू छन्। खास गरी एउटा पशु दानामा पशु आहारामा त्यसमा पोषक तत्त्व भनेर खास गरी हामीले प्रोटिनका कुराहरू गर्छौँ। त्यसमा इनर्जी शक्ति कति हुन्छ भन्ने कुराहरू, त्यसमा भाइटामिन्सका कुराहरू, मिनरल्सका कुराहरू र त्यसमा फ्याट चिल्लो पदार्थको मात्रा कति छ भन्ने कुराहरूको एउटा हाम्रो गाइडलाइन्स छ। त्यो गाइडलाइन्सलाई टेकेर त्यो मात्रा जस्तै इक्जाम्पललाई हामी के भन्न सक्छौँ भने एउटा चाहिँ पंक्षी दानामा कुखुराको दानामा कुनै B1 दाना भनौँ, B1 दानामा चाहिँ तपाईँको 23% प्रोटिन हुनुपर्छ भन्ने एउटा चाहिँ हाम्रो गाइडलाइन्स छ भने त्यति मात्राको प्रोटिन भएको दाना चाहिँ निर्माण गर्ने बनाउने र बिक्री वितरण गर्नुपर्छ भन्ने हो। र हामीले त्यो मात्राको प्रोटिन छ कि छैन, त्यसमा चाहिँ चिस्यानको मात्रा कति छ भन्ने कुरा चाहिँ स्ट्यान्डर्ड गाइडलाइन्स अनुसार छ कि छैन भन्ने कुरा चाहिँ हामी हेर्छौँ। यदि गाइडलाइन्सभन्दा कम देखियो भने त्यो चाहिँ कम गुणस्तरको भन्छौँ, गुणस्तरहीन भन्दैनौँ, कम गुणस्तरको दाना हो र यसलाई सुधार गर्नुपर्छ, यसरी सुधार गरेर गुणस्तरीय दाना बनाउनुहोस् भन्ने कुरामा हामी एडभोकेसी पनि गर्छौँ। हामीले जनचेतनाका कुराहरू किसानहरूलाई यस्तो किसिमको दानाहरू चाहिँ खुवाउनुपर्छ र यसको गाइडलाइन्स यो हो, यो पंक्षीको दानामा यो हुनुपर्छ, गाईबस्तुको दानामा यति पोषक तत्त्व हुनुपर्छ भन्ने कुराको विषयमा पनि हामी किसानहरूमा एउटा जागरण गर्ने कुराहरू र जनचेतना फैलिने कुराहरू एडभोकेसी गर्ने कामहरू चाहिँ गरिरहेका छौँ। एउटा कुरा के छ भने यहाँहरूले दाना उत्पादन, त्यसपछि डिलर, त्यसपछि किसानसम्म चाहिँ यहाँहरूले दानाको परीक्षण गरिरहनु भएको छ होइन? किसानसम्म पुग्दा चाहिँ किसानहरूले प्रयोग गर्ने दाना चाहिँ कतिको गुणस्तरीयता छ त? अब ठिकै विषय उठान गर्नुभयो। खास गरी हामीले दानाको विषयमा चाहिँ दाना उत्पादन गरेदेखि त्यो चाहिँ कुखुरा अथवा गाईबस्तुले उपभोग गर्ने समय अवस्थासम्मको अब त्यो कसरी त्यो दानाहरू राखिएको सञ्चित कसरी गरिएको छ एउटा महत्त्वपूर्ण कुरा हुन्छ। अर्को चाहिँ ढुवानी गर्दाखेरि ट्रान्सपोर्टेसनमा चाहिँ विधिहरू अप्नाएको छैन। कहिले चिस्यानहरू मात्र वृद्धि हुने कुराहरू पनि हुन्छ र धेरै समय हामीले दाना चाहिँ बनाइसकेपछि अब लामो समयसम्म राखेर त्यसलाई प्रयोग गर्दाखेरि त्यसको गुणस्तरीयता कम हुने र त्यसमा ढुसीजन्य पदार्थहरू आएर टक्सिटीको प्रब्लमहरू हुने गर्छ। त्यसकारणले गर्दाखेरि त्यो चाहिँ उत्पादन मितिदेखि त्यसको उपभोग मिति जुन लेखिएको हुन्छ दाना उत्पादन गर्दाखेरि त्यसमा रहेर चाहिँ यदि प्रयोग गर्नुभयो भने त्यसमा खासै पोषक तत्त्वमा चाहिँ परिवर्तन हुँदैन र किसानहरूले खुवाउने जुन दानाहरू गुणस्तरीय नै हुन्छ। तर त्यसो नगरेर हामीले राम्रोसँग चाहिँ सञ्चित नगर्ने हो, चिस्यानको मात्रा बढ्ने हो, ढुवानी गर्दाखेरि पनि हामीलाई ढुवानीका मापदण्डहरू नअप्नाउने हो भने त्यसका गुणस्तरमा चाहिँ कम हुन सक्ने र त्यसले गर्दाखेरि गाईबस्तु र कुखुराहरू पशुहरूमा चाहिँ समस्याहरू पनि आउन सक्ने हुन्छ। त्यसकारणले गर्दाखेरि यो हाम्रो खास गरी उत्पादन गर्ने डिलरका कुराहरू किसानसम्म चाहिँ एउटा चेनमा जानुपर्ने हुन्छ र समयमा नै निर्धारित समय गरेको समयमा नै जुन स्ट्यान्डर्ड छ त्यो अनुसार नै फलो गर्यो भने चाहिँ हामीले ढुक्क तरिकाले किसानहरूले पशु आहारा चाहिँ खुवाउन सक्ने अवस्था देखिन्छ। किसानहरूले यी रुलहरू कतिको फलो गरेको पाउनुभयो यहाँले गरेको अवलोकन अनुसार? अब यसमा चाहिँ हामीले किसानहरूले चाहिँ केही मात्रामा उहाँले जुन सञ्चित गर्नुभएको छ त्यसमा चाहिँ अलिकति समस्याहरू देखिएको छ। हामी जति पनि अहिले अवलोकन गरेका छौँ र चिसो भुइँमा पनि त्यसलाई दानाहरू राखिदिने, अब चिस्यान बढी आउने ठाउँ राखिदिने र बोराहरू खोल्ने, बोराहरू खोलिसकेपछि त्यसलाई चाहिँ प्रयोग गरिसकेपछि बाँकी भएको दानालाई पनि अझ बाँधेर राख्नुपर्ने अवस्थाहरू हुन्छ भने त्यसलाई नराखिदिने त्यस्तो पाइएको छ। तर त्यो कम मात्रा जुन व्यावसायिक रूपमा किसानहरूले गर्नुभएको छ बुझ्नु भएको छ, जसले व्यावसायिक रूपमा नगरेर परम्परागत र एउटा चाहिँ निर्वाहमुखी व्यवसाय गर्नुभएको छ उहाँहरूले गर्दाखेरि अलिकति समस्याहरू देखिएको छ। त्यसलाई पनि हामीले चाहिँ त्यसका चाहिँ
अप्ठ्याराहरू के हुन्छ, त्यसका समस्याहरू के छ भन्ने कुरा बुझाइसकेपछि उहाँले सुधार गरिएको पनि पाइएको छ। तथापि अब यसमा अलि धेरै कामहरू गर्नुपर्ने अवस्था देखिन्छ। हामीले आफ्नो प्रयोगशाला कार्यालयहरूबाट पनि यो विषयमा चाहिँ अलिकति चाहिँ धेरै कामहरू चाहिँ अगाडि गर्नुपर्ने देखिन्छ। त्यसमा स्थानीय तह र प्रदेशको पनि समन्वय आवश्यक गरेर हामी गर्छौँ र आगामी दिनमा हामीले यो कुरालाई अलिक महत्त्वको साथ पनि हेरेका छौँ। किन भन्दा गुणस्तरीयता कायम हुन सकेन भने हामीले लगानी गर्छौँ, पैसा तिरिरहन्छौँ। गुणस्तरीय दाना नहुँदाखेरि हाम्रो लागत बढ्ने हुन्छ नि, पशुपक्षीमा रोगहरू लागेर अर्को क्षति पनि हुने गर्छ। त्यसकारणले गर्दाखेरि यो विषयलाई अलि हामीले हाम्रो प्रयोगशालाले अहिले पछिल्लो समय अलिक गम्भीरताका साथ दिएको छ र हामीले यसमा अलिक काम गर्ने हिसाबले हामीले वर्कआउट गरिरहेका छौँ। एउटा कुरा के छ भने नेपाल कृषि प्रधान देश भनिन्छ होइन, त्यसमा पनि पोल्ट्री क्षेत्र चाहिँ एकदम नेपाल चाहिँ आत्मनिर्भर छ भनिन्छ। तर पनि 80% भन्दा बढी कच्चा पदार्थ चाहिँ हामीले बाहिरी मुलुकबाट ल्याउनु परेको अवस्था छ। यसलाई कसरी लिनुहुन्छ? पक्कै पनि हो, यो विषय विगतदेखि उठान भएको विषय पनि हो। हामी आत्मनिर्भर भनिरहँदाखेरि त्यसलाई आवश्यक पर्ने कच्चा पदार्थमा हामीले विदेशको भर पर्नुपर्ने यो तितो यथार्थ पनि हो। हामीले यो लुकाएर लुक्दैन। तथापि पनि अब हामीले जुन किसिमका यसको उत्पादनको छ, प्रडक्ट बेस छ, हामी प्रडक्टको कुरा गर्ने हो भने हामीले अन्डाको उत्पादन जुन हामीले अहिले भइरहेको छ, त्यो अन्डाको उत्पादन हेर्दाखेरि त्यो प्रडक्ट बेसमा चाहिँ हामी आत्मनिर्भरै हो। त्यो कुरालाई हामीले चाहिँ भन्नलाई कुनै हिचकिचाउनु पर्ने अवस्था छैन। हो, हामीले सुधार गर्ने पक्ष के हो भने हामीले त्यसका औषधिहरू पनि, कच्चा पदार्थहरू, त्यसका मकैको कुरा, भटमास बिना कुराहरूलाई त्यसलाई आवश्यक पर्ने बोनमिल अनावश्यक धेरै कुराहरू जुन छन् ती कुराहरूलाई हामीले सुधार गर्नुपर्ने हुन्छ र हामीले अभियानका रूपमा चाहिँ जस्तै मकै खेतीलाई, भटमास खेतीलाई अलि अभियानको रूपमा लगाएर त्यो सेक्टरमा सुधार गरेर अगाडि बढ्न सक्यो भने हामी कच्चा पदार्थमा पनि आत्मनिर्भर बन्ने प्रशस्त सम्भावनाहरू छन्। हामीले चुनौतीहरू देखिरहँदाखेरि त्यसभित्रको अवसरहरूलाई खोजेर हामी अगाडि बढ्ने हो। मलाई लाग्छ आगामी दिनमा यो न्यूनीकरण हुँदै जानेछ र हाम्रो प्लानहरू हामीले जुन किसिम योजनाहरू बनाएर सरकार अगाडि बढ्छ र हाम्रो प्रयोगशालाले पनि त्यो किसिमको कामहरू गरिरहन्छ भने पक्कै पनि यसमा सुधार हुन्छ भन्ने नै हो। हामीले अहिले आत्मनिर्भर भनेको चाहिँ प्रडक्ट बेसमा चाहिँ आत्मनिर्भर भनेको त्यो छ र त्यसमा चाहिँ धेरै व्यवसायहरूले चाहिँ काम गर्नुभएको छ। यो क्षेत्रमा पशु सेवा कर्मीहरूले पनि गर्नुभएको छ, यो सरकारी निकायले पनि काम गरेको छ, सबै कमन इफोर्ट्सले भएको हो। यसमा हामीले गर्व गर्नुपर्ने हुन्छ र नभएका जुन कुरा भएको छैन, जुन कुरा हुनुपर्ने हो त्यसमा हामीले चाहिँ अब अलिकति गहन रूपमा चाहिँ छलफल गरेर त्यो कच्चा पदार्थलाई पनि कसरी आयातलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा छलफल गरेर कार्यक्रमहरू अगाडि बढायो भने पक्कै पनि यसमा अझ बढी फड्को मार्नेछ, पशुपक्षी व्यवसाय अझ अगाडि बढ्नेछ भन्ने कुरा चाहिँ भन्न चाहन्छु। कस्तो छ अहिले पशुपक्षी क्षेत्रको अवस्था, पशुपालनको अवस्था अहिले पछिल्लो समय? अब यो विगत 10 वर्ष अगाडिको अहिले हेर्ने भने त सुधार भएर अगाडि बढेको छ। त्यो तथ्याङ्कले त्यसो भन्छ, यो व्यक्तिगत मेरो कुरा होइन। तथ्याङ्कले के भन्छ भने आज हामीसँग 23 लाख मेट्रिक टन चाहिँ दुध उत्पादन चाहिँ छ वार्षिक। अब हामीले मासुको कुरा गर्ने भने 5,40,000 मेट्रिक टन भयो, जुन चाहिँ 2-3 लाख रुपियाँको हाराहारीमा थियो 5-10 वर्ष अगाडि। अब अन्डाको कुरा गर्ने भने त तपाईँको 1 अरब 60-70 करोड चाहिँ अन्डाहरू वार्षिक उत्पादन हुन्छ, जुन हाम्रो पर क्यापिटा इन्कममा नै धेरै सुधार भएको अवस्थाहरू देखिन्छ। अब यसले गर्दाखेरि यसले फुड एन्ड न्युट्रिसन सेक्युरिटीमा पनि सहजीकरण गरेको अवस्था छ। अर्को जीविकोपार्जन सुधारमा पनि किसानहरूमा सुधार गरेको अवस्था छ र अर्को कुरो जुन पौष्टिक तत्त्वहरू यो एनिमल सोर्सबाट आउँछ, यसले गर्दाखेरि खास गरी मानिसहरूमा, उपभोक्ताहरूमा यसले चाहिँ इम्युनिटीहरू डेभलप गर्ने भएको कारणले गर्दाखेरि पनि अब यो तर्फ चाहिँ आकर्षित भएको अवस्था देखिन्छ र पशुपक्षी जुन क्षेत्रको अहिलेको छ सुधार चाहिँ भएको देखिन्छ। तर हामी सुधार भयो भन्नेमा हामी चुप्लाएर बस्ने अवस्था छैन। धेरै कामहरू अझ गर्नुपर्ने छ, किन विश्व सिनारीमा हामीले हेऱ्यौँ भने अन्डामा चाहिँ हाम्रो मेक्सिको, जापानतिर भने +300+ चाहिँ अन्डाहरू प्रत्येक वर्ष एउटा व्यक्तिले खाने चाहिँ छ। तर हाम्रो नेपालमा अहिले 54-55वटा अन्डा पुगेको छ। तर हामी धेरै चाहिँ हामीसँग ग्याप छ, त्यसलाई हामीले बढाउँदै अगाडि जाने, किनभने हामी अलिकति पोजिटिभ ढङ्गबाट चाहिँ यसलाई विश्लेषण गर्दै यो क्षेत्रलाई अगाडि बढाउन चाहन्छौँ। त्यस्तै गरी दुधमा पनि अब अहिले इन्डियामा भन्नु 143 लिटर चाहिँ पर व्यक्ति चाहिँ पर इयर छ भने अब हामीसँग हार्डली चाहिँ 89 पुगेको छ। अब यसलाई वृद्धि गर्नुपर्ने अवस्थाहरू छ। हामीले टार्गेटलाई पनि बढाउनु पर्ने अवस्था देखिन्छ र त्यसलाई उत्पादन बढाउनको लागि हामीलाई चाहिने मेजर कुराहरू के हुन्, जस्तै हामीले पशु नस्लका कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। पशु आहार त मेजर कम्पोनेन्ट नै हो, जुन लागतको 70% यसले गर्छ। त्यसमा हामीले पशु स्वास्थ्यमा हामीले काम गर्नुपर्ने हुन्छ। यी यावत कुराहरू गर्दै मेकानाइजेसनमा हामीले जाने हो भने, यन्त्रीकरणमा जाने हो र प्रविधिलाई अलि बढी फोकस गर्ने हो भने मलाई लाग्छ हामीले
हामीले अहिले जुन सफलता प्राप्त गरेका छौँ योभन्दा हामीले धेरै सफलताहरू प्राप्त गर्न सक्ने अवसरहरू चाहिँ हामीसँग छन्। जस्तै कि नेपाल पोल्ट्री क्षेत्रको लागि एकदम फराकिलो क्षेत्रको रूपमा मानिन्छ, धेरै उत्पादन हुन्छ, तर पनि विदेशकै सामग्री चाहिँ हामी नेपालमा ल्याउँछौँ, विदेशी नै प्रयोग गर्छौँ, कसरी लिनुहुन्छ यसलाई? अब यसमा के छ भने हामीसँग जुन चिज छैन त्यो चिज हामीले विदेशबाट लिने हो र जुन चिज विदेशमा छ त्यो हामीले दिने हो। हामी WTO-को एउटा मेम्बर पनि हो र एउटा ग्लोबलाइजेसनको एउटा युग पनि हो। यसमा हामीले हाम्रो त्यसमा अलिकति समस्या के छ भने हामीले अलिकति क्वालिटीमा ध्यान दिएका छैनौँ। क्वालिटीले गर्दाखेरि विदेशमा भएका चिज सामानहरूको बढी क्वालिटी छ भन्ने एउटा पर्सेप्सन र अर्को रियलमा क्वालिटी पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामीले अलि हाम्रो प्रडक्टहरूको क्वालिटीले इन्हान्स गर्ने क्वालिटी बढाउनको लागि कामहरू गऱ्यौँ भने मलाई लाग्छ नेपालका जुन उत्पादनहरू छन् त्यो उत्पादनहरू पनि अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्ने खालका नै उत्पादनहरू भइरहेका छन् र हामीले त्यसलाई अलिकति गुणस्तरीयता र त्यसको भ्यालु चेनमा हेरेर भ्यालुएट गर्ने कुराहरू हामीले गर्नुपर्ने हुन्छ। त्यो व्यावसायिकता बढ्दै जाँदा यी कुराहरूको पनि बिस्तारै आउँछ र हामीले चेक जाँचहरू खास गरी परीक्षणका दायराहरू फराकिलो बनाउनेतर्फ हामीले जानुपर्ने हुन्छ। गुणस्तरको मापन गर्ने कुरा गर्नुपर्ने हुन्छ। हामी सरकारी तर्फबाट पनि यी गुणस्तरीयता वृद्धि गर्नको लागि अलिकति चाहिँ मसिनो गरी ध्यान दिएर यसमा कामहरू गऱ्यो भने मलाई लाग्छ हामीले उत्पादन गरेका कुराहरू विदेशबाट ल्याउनुभन्दा पनि स्वदेशकै प्रयोग गर्नतर्फ हामीले प्रेरित गर्ने खालको नीति नियमहरू पनि बनायो भने हामीलाई खासै आयातहरू गर्नुपर्ने अवस्था देखिँदैन। जस्तो कि विदेशी उत्पादन र नेपाली उत्पादन बिच चाहिँ त्यसलाई कम्बाइन गर्दा चाहिँ क्वालिटी चाहिँ कुन चाहिँ राम्रो देखिन्छ त यहाँहरूको अवलोकन र परीक्षण अनुसार? अब हामीले म पशु आहाराको प्रमुखको हिसाबले हेर्दाखेरि त दानाको क्वालिटीमा त म नेपालकै जुन दाना उत्पादन भएको छ त्यसमा क्वालिटी देख्छु। किन विदेशबाट पनि दाना नआउने भने दानाहरू आउँछन्, खासै गाईबस्तुको दाना र माछाको दाना बढी आउँछ र हामीले अनिवार्य रूपमा विदेशबाट आउने दानाको हामीले परीक्षण नगरिकन कुनै पनि माछाको दाना अथवा गाईबस्तुको दानालाई हामीले नेपाल भित्रिन दिँदैनौँ र त्यसरी हामीले निरन्तर रूपमा चेक जाँच गरिरहँदाखेरि नेपालमा जुन किसिमको दानाहरू बनेको छ त्यसमा क्वालिटीमा कुनै क्वेसन मार्क छैन। कम्पेरिटिभली हेर्दाखेरि त्यसमा क्वेसन मार्क छैन। त्यसकारणले गर्दाखेरि नेपालको पशु आहाराको क्षेत्रमा जुन किसिमको गुणस्तरहरू कायम भएको छ, यद्यपि ठाउँहरू छन्, स्पेस छन्, मैले भनेको पूर्णता भन्न खोजेको होइन, तर पूर्णतातिर हामी जान्छौँ पछि। तर समग्रतामा कम्पेरिजन गर्ने हो भने नेपालमा उत्पादन भएका पशु आहाराको गुणस्तरमा हामीले त्यति धेरै चाहिँ चुनौती खेप्नुपर्ने अवस्थाहरू छैन। तथापि पनि हामीले यसका चाहिँ सुरु उत्पादन गर्ने दिनदेखि लिएर त्यसको हार्भेस्ट र त्यसको सञ्चितसम्ममा चाहिँ केही कुराहरूमा विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ। यसको क्वालिटी बढाउनको लागि, क्वालिटी कायम गर्नको लागि हामीले पशु आहारालाई नेपालमा मात्र उत्पादन गर्ने र हाम्रो पशुपक्षीलाई मात्र खुवाउने विषयलाई हामीले प्राथमिकता राख्नुभन्दा पनि अझ पशु आहारहरू विदेशै निर्यात गर्न पनि हामीले भविष्यमा त्यस्तो पनि अवसरहरू हामीलाई आउन सक्छ र त्यो कायम गर्नको लागि पनि हामीले गुणस्तरीयता प्रयोगशालाको चेक जाँच गर्नुपर्ने अनिवार्य हुन्छ। र म चाहिँ अझ पनि सम्पूर्ण किसान व्यवसायीहरूलाई के भन्छु भने आफूले उत्पादन गरेको वस्तुहरू किसानहरूले आफ्नो पशुपक्षीलाई खुवाएका चाहिँ जुन दानाहरू त्यो दानाको गुणस्तर कस्तो छ भन्ने कुराको निगरानी गर्ने कुराहरू, त्यसमा ध्यान दिने पर्ने कुराहरू विशेष रूपमा उहाँले गर्नुपर्ने हुन्छ। त्यसलाई सहजीकरण गर्ने कुराहरू, त्यसलाई चाहिँ सार्थक बनाउने कुराहरू हाम्रो प्रयोगशालाले गर्दै आइरहेको छ। त्यसमा चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले जुनसुकै समयमा पनि हामीलाई सम्पर्क गर्दाखेरि हामीले स्थलगत रूपमा र प्रयोगशाला मार्फत नै त्यो परीक्षण गरेर एउटा क्वालिटीलाई एस्योर गर्ने काममा चाहिँ हामी अगाडि बढेका छौँ। त्यो निरन्तर रूपमा त्यो अगाडि बढ्ने नै छ। के छ अहिले पशु आहारा र पशु उत्पादन क्षेत्रको चुनौतीको अवस्थाहरू चाहिँ? अब ठिक भन्नुभयो, हामीले काम गरिरहँदाखेरि केही अवसरहरू पनि छन्, तर त्यसमा बिचमा चाहिँ हाम्रा चुनौतीहरू पनि छन्, नभएका होइनन्। तर चुनौती हुनु आफैमा यदि अवसरमा बदल्न सक्यो भने त्यो राम्रो पनि हुन्छ। चुनौती भनेको हामीले मासुमा सुरुमा हामी छलफलमा पनि कुरा आइसक्यो, हामीले विदेशबाट कच्चा पदार्थ धेरै मात्रामा आयात गरेका छौँ। अब त्यसलाई कसरी कम गर्ने, त्यो एउटा बिग च्यालेन्ज हाम्रो अगाडि अहिले सामुन्ने छ र यसलाई कुन तरिकाबाट अगाडि बढाउन सकिन्छ त्यो एउटा हामी हेर्छौँ, बढाउने कुराहरू। अर्कोतर्फ चाहिँ अर्को चुनौती भनेको हामीले जसरी गरे पनि हामीले आयातका कुराहरू गरिरहेछौँ, हामीले पशु आहारा विदेशी निर्यात गर्न किन नसक्ने हैन? त्यो विषय त्यो एङ्गलबाट पनि अब हामीले हेर्नुपर्ने हुन्छ र त्यसको लागि हामीले त्यो एउटा चुनौती, गुणस्तर कायम गर्ने चुनौती हामीसँग छ। त्यो राइट फ्रम द प्रडक्सनदेखि लिएर त्यो हार्भेस्टसम्मको लागि त्यो कामहरू हामीले गर्नुपर्ने चुनौतीहरू छ र यसको चुनौती साथसाथै हामीसँग अब पशु आहारा रणनीतिहरू, पशु आहारासँग सम्बन्धित नियमहरू, नीतिहरू अलिकति कमजोर छ र त्यसलाई पनि अब हामीले बिस्तारै त्यसका रणनीतिहरू, नीतिहरू निर्माण गर्न तहमा जाने र हाम्रो राज्यले के सोचिरहेको छ पशु आहाराको सम्बन्धमा भन्ने विषयलाई सबैको एउटै धारणा,
एउटै सोच र कार्यान्वयन पनि एकै तहबाट जान सक्ने अवस्थाहरू भयो भने मलाई लाग्छ हामीले पशु आहारको क्षेत्रमा भएका चुनौतीहरूलाई समाधान गर्न सक्छौँ। र अर्को चुनौती भनेको अहिले स्थानीय तह र प्रदेशहरूसँग कसरी समन्वय गर्ने, त्यहाँबाट भएको तथ्याङ्कहरू कसरी हामीले चाहिँ डिग आउट गर्ने, ल्याउने र त्यसलाई हामी सँगै कसरी कार्यान्वयन गर्ने। किनभने हाम्रो उद्देश्य त एउटै हो, राज्यको उद्देश्य एउटै हो, पशु आहारको क्षेत्रमा यसमा चाहिँ पशु आहारहरूको वृद्धि गर्ने जुन त्यो एउटा हाम्रो अर्को मेजर चुनौती के छ भने अहिले हामीले पनि तथ्याङ्कले के भन्छ भने तपाईँ 70% चाहिँ टिडिआरमा टोटल डाइजेस्टिबल न्युट्रिएन्ट चाहिँ कम छ। टोटल हामीले अहिले चाहिँ पशु र हामीले अहिले आहार क्यालकुलेसन गर्ने हो भने ड्राई म्याटरमा 30% डिफिसियट छ। र यो डिफिसियटलाई कसरी म्यानेज गर्ने एउटा अर्को चुनौतीहरू छ। र यो सबै चुनौतीहरूलाई अब हामी बसेका छौँ प्रयोगशालामा, हामी बसेको, हामी राज्य बसेको कारण के भने अब यी चुनौतीहरूलाई सामना गर्न योभन्दा हाम्रो अर्को उद्देश्य पनि छैन। यो उद्देश्य परिपूर्ति गर्नको लागि हामीले फ्रम द बिगिनिङ नै एउटा प्लान बनाएर हामीले काम गर्ने नै हो। र पशु आहारलाई नेपालको टपमोस्ट एउटा पशु आहार, गुणस्तरीय पशु आहार नेपालमा छ भन्ने कुराहरू हामीले दिने हो। सबैलाई फिड सेक्युरिटी, हामी फुड सेक्युरिटी कुरा गरिरहेछौँ, अब हामी फिड सेक्युरिटी कुरा गर्छौँ। त्यो पशुहरूलाई उसले खान पाउने जुन अधिकार छ, बाँच्न पाउने अधिकार छ, त्यो पूर्ण रूपमा पौष्टिक तत्त्व खान पाउने उसको जुन एउटा चाहिँ अधिकार हो, त्यो अधिकारलाई परिपूर्ति गर्नको लागि फिड सेक्युरिटी कन्सेप्टलाई अगाडि बढाएर सबै एनिमल्सलाई पुग्ने फिडहरू उपलब्ध गराउनेतर्फ चाहिँ हामी लाग्ने हो। त्यो अनुसार हामी काम गर्छौँ। समय लाग्ला तर त्यो असम्भव छैन, किनभने अरू देशले गरिरहेछ भने हामी गर्न नसक्ने कुरा छैन। हामीसँग सबै कुराहरू, टेक्नोलोजीहरू पनि छ, हामीसँग म्यान पावरहरू छ भने हामी गर्न नसक्ने कुरा छैन। समय लाग्ला तर त्यो कुराहरू आगामी दिनमा हुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। पक्कै पनि यहाँले यति धेरै सूचनाहरू दिनुभएको छ होइन। हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ? अब खास गरी पशु आहार विषय सुन्दाखेरि सामान्य लाग्ला, तर पशु आहार आफैमा एउटा भेग सब्जेक्ट हो। र पशु आहार भनेको मान्छेको आहार जस्तै पशुहरूलाई त्यत्तिकै त्योभन्दा बढी महत्त्वपूर्ण छ। किन पनि महत्त्वपूर्ण छ भने हामीले पशु आहारलाई खुवाएर त्यसबाट आएका प्रडक्ट हामीले लिने हो। त्यस कारण पशुहरूलाई स्वस्थ बनाउनको लागि फिड सेक्युरिटीमा हामीले महत्त्वपूर्ण ध्यान दिनुपर्छ। यो राज्यको हिसाबले हाम्रो प्रयोगशालाको मात्र दायित्व होइन, सबै नागरिकको दायित्व हो, प्रदेश स्थानीय तहको पनि दायित्व हो र सबैको समग्रको दायित्व भएको कारणले हामी सबैजना मिलेर होइन, गैर सरकारी संस्थाहरू सबैजना मिलेर अब यो विषयलाई अलिकति प्रायोरिटीमा राखेर अगाडि बढ्नलाई म सम्पूर्ण अनुरोध गर्न चाहन्छु। र त्यसको लिड गर्ने काम, त्यसलाई अगाडि बढाउने काम गर्छौँ। र किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि गुणस्तरलाई विशेष ध्यान दिनु, पशु आहार उत्पादनमा जोड दिउँ र त्यसको लागि सहजीकरण गर्न के पर्छ हामीले जुनसुकै बेला सम्पर्क गर्नुहोस्, हामी त्यसलाई सहजीकरण गर्न तयार छौँ। हामी सबै मिलेर पशु आहारको क्षेत्रमा अगाडि बढौँ, जसले गर्दा हामीले खाद्य सुरक्षामा टेवा पुग्न सक्छ, त्यसबाट आएको प्रडक्टहरू हामी लिन सक्छौँ, हामी स्वस्थ हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि पशु आहारलाई विशेष रूपमा ध्यान दिन म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। समयको बावजुद पनि कार्यक्रमको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। खास गरी प्रयोगशाला पशु आहार क्षेत्रले के काम गरिरहेको छ, हामीले के काम गर्छौँ भन्ने कुराहरू सहज ढङ्गबाट सम्पूर्णमा चाहिँ किसान दाजुभाइ दिदीबहिनी र सम्पूर्ण सरकारहरू पुर्याउनको लागि जुन एउटा माध्यम तपाईँहरू बन्नुभयो, यहाँले यो अवसर दिनुभयो, म किसान टेलिभिजन र यहाँहरू सबैलाई चाहिँ मेरो कार्यालयको तर्फबाट म व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय पशु आहार तथा लाइभस्टक गुण व्यवस्थापन प्रयोगशालाका प्रमुख शरण कुमार पाण्डे। आजलाई कार्यक्रम कृषि बहस यति नै। अर्को दिन फरक विषयवस्तु र फरक विज्ञका साथ उपस्थित हुनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।